नमस्ते आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। म अहिले बेलायतको यो विभिन्न कलरका रङ्गी बिरङ्गी चाहिँ फुलहरू चाहिँ यहाँ पाइन्छ र आज मेरो ब्लगको लागि म यो विभिन्न प्रकारका फुलहरू चाहिँ देखाउन यहाँ आएको छु र मेरो माथि टुलिप फार्म छ। यो फार्ममा धेरै मान्छेहरू हजारौँ मान्छेहरू चाहिँ यहाँ आएको छ। अब म तपाईँहरूलाई त्यहाँ रङ्गी बिरङ्गी फुलहरू चाहिँ देखाउन गइरहेको छु। आहा, हेर्नुहोस् त, वाह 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 वाह, यहाँको मान्छेहरू हेरेर फुल हेर्नको लागि, खिच्नको लागि, टिकटक बनाउनको लागि कति मान्छे, हजारौँ लाखौँ मान्छे दिनभरि कति पैसा कमायो होला। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पोहोरको सालमा चाहिँ मेरो परिवार, मेरो श्रीमती, म यहाँ टिकटक बनाउन आएको थियो। त्यो टिकटक एकदमै भाइरल भयो हो। राम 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 राम, त्यो विभिन्न कलरका फुलहरू हेर्नुहोस् त, या त हेर्छु मान्छे त्यस्तै छ, हेर्नुहोस् त। म पनि छक्कै परेँ। राम्रो, पोहोर त अलिकति सानो थियो, यहाँबाट माथिसम्म थियो। अहिले यसपल्ट चाहिँ परसम्म चाहिँ बनाएको रहेछ। विभिन्न प्रकारका के अरे कलर, विभिन्न कलरका फुलहरू चाहिँ यस्तो राम्रो फुलहरू छ। हेर्नुहोस् त, यो रातो कलरको कति राम्रो देखेछ। हेर्नुहोस् त, यहाँबाट चाहिँ यसरी चाहिँ रातो मात्रै छ, परसम्म चाहिँ रातो कलरको चाहिँ एकदमै राम्रो देखिन्छ। हाम्रो मखमली चोलो जस्तो रातो कलरको यहाँ छ। मैले त्यहाँनिर चाहिँ रातो कलरको चाहिँ फुलहरू देखायो। अहिले चाहिँ मेरो वरिपरि चाहिँ सेतो अलिकति यसै रङको कलरहरू चाहिँ यहाँ मिस्कट छ। अब म तपाईँहरूलाई त्यहाँनिर चाहिँ फेरि भिन्नै कलरको चाहिँ फुल चाहिँ म देखाउन गइरहेको छु। र मैले त्यहाँ रातो र सेतो देखायो तपाईँहरूलाई। र अहिले म मेरो पछाडि चाहिँ यो गुलाबी कलरको र चाहिँ पहेँलो कलरको चाहिँ फुलहरू यहाँबाट सलक्कै परसम्म छन्। अब यो देखाइसकेपछि फेरि म त्यहाँ रातो, एकदमै रातो भएको ठाउँमा म जान्छु। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले त्यहाँ 3 प्रकारका कलर भएको फुलहरू देखायो र अहिले म फेरि यहाँ चाहिँ रातो विभिन्न किसिमको चाहिँ फुलहरू चाहिँ यहाँ एकदमै राम्रो छ। हेर्नुहोस् त माथि। र यो ठाउँको फुलको एम हो अब भिडियो खिच्ने, के अरे टिकटक बनाउने, ब्लग बनाउने, त्यस्तो मात्र हो। यो चाहिँ बेच्दैन। यो कति राम्रो, हेर्नुहोस् त, फुल परसम्म छ। हेर्नुहोस् त, कति मान्छे त्यहाँ। आम जे होस्, यो फुल सबैले एकदम मन पराउने फुल हो। र हरेक सालमा चाहिँ यहाँ चाहिँ ओपन गर्छ र मेको फर्स्ट विकतिर चाहिँ बल्ल मात्रै चाहिँ यो ओपन हुन्छ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले फेरि अर्को कलरको चाहिँ गार्डनमा आएको छ। यो एउटै गार्डन हो तर चाहिँ भिन्नै भिन्नै चाहिँ कलरको चाहिँ छ। र यहाँ चाहिँ एकदमै राम्रो। हेर्नुहोस् त, यो बेसर रङको चाहिँ कलर हो यो, हेर्नुहोस् है। अनि यहाँ चाहिँ फेरि अलि रातो कलरको छ। यहाँ चाहिँ सबै हेर्नुहोस् त, एकदमै राम्रो कलरको फुलहरू छन्। हेर्नुहोस् त, यो गार्डनमा चाहिँ दिनभरि डुले पनि चाहिँ सकिँदैन। हेर्नुहोस् त, थाक्छ होला। यहाँबाट परसम्म चाहिँ रङ्गी बिरङ्गी
कलरका फुलहरू देखिन्छ पर। अहिले हामी त्यता पनि जान्छौँ र सायद 1 महिना जति लाग्छ होला। अब त्यहाँबाट चाहिँ फेरि यो चाहिँ स्टप सबै यहाँ चाहिँ डोजर लगाएर चाहिँ यो सबै उखालेर चाहिँ फेरि अर्को सालको लागि चाहिँ फेरि उनीहरूले यो फुलहरू चाहिँ यसरी रोपिन्छ। हेर्नु, यो मैले एक सर्कल घुमाउँछु। हेर्नु, फुल चाहिँ विभिन्न प्रकारका फुलहरू। यहाँ मान्छेहरू एकदमै फुलमा फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि बडाबुढीदेखि केटाकेटीहरू सबै यहाँ आएको छ। हेर्नुहोस् त, यो गार्डन चाहिँ एकदमै राम्रो गार्डन हो। हरै सालमा चाहिँ यहाँ यसरी फुल रोपिन्छ। यो फुल बेच्ने फुल होइन, बजारमा बेच्न लाने होइन। यही टिकटक बनाउने, फोटो खिच्ने र भिडियो बनाउने गार्डन बनाएको हो। म अहिले फेरि यो बाटोको चाहिँ यताको साइडमा आएको छ र यहाँ हेर्नुहोस् त, अलि होचो होचो राम्रो कलरको फुलहरू हेर्नुहोस् त, कति राम्रो कलरको। हेर्नुहोस् त, त्यहाँ रातो छ, त्यहाँबाट चाहिँ फेरि कलर चाहिँ रङको चाहिँ त्यसरी रङको विभिन्न किसिमको चाहिँ फुलहरू चाहिँ यहाँ छ। जे होस्, आजको भिडियो कस्तो लाग्यो प्लिज यो भिडियो हेरेर मलाई सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। यहाँहरूको एउटा अमूल्य सब्सक्राइबले ठुलो टेवा पुर्याउने छ भन्दै आजको यो भिडियो यही नै स्टप गर्न चाहन्छु। हवस् त, नमस्ते, सी यू।